साक्षात आह्लादिनी शक्ति श्यामा स्वरूपा यानी कि राधा महारानी पधार्नु हुँदछ, जसको घरमा हर तरहको धन धान्यले परिपूर्ण थियो, कुनै कुराको कमी थिएन, केवल एक सन्तानको कमी थियो। सन्तान नभएको कारणले थोरै दुखी हुनुहुन्थ्यो उहाँहरू। हर दिन परब्रह्म परमात्मा यानी कि श्री कृष्णको आराधना गर्नुहुन्थ्यो। श्री कृष्णको आराधना गर्दा गर्दा परब्रह्म परमात्माको कृपा पात्र कृपा स्वरूप स्वयं घरमा पुत्र रूपमा परमात्माकै आवेश अवतारको अवतरण हुँदछ, जसको नाम जस्तो स्वरूप जस्तो खालको लीला हुने यथा नाम तथा गुण विकसित हुँदै जाँदछ। उहाँको नाम देवचन्द्र राखे। ज्योतिषहरूले हुडा चक्रको आधारमा नाम देवचन्द्र राखे। प्यारे भक्तवृन्द, जो अत्यन्तै सुन्दर दिव्य स्वरूप थियो उहाँको त्यो दिव्य स्वरूपलाई देख्दाखेरि हर कोहीको हृदय अत्यन्तै आह्लादित हुन्थ्यो, अत्यन्तै हृदयमा उमङ्ग अवतरित हुन्थ्यो। जसरी ब्रजमण्डलमा श्री कृष्णको अवतरण हुँदाखेरि श्री कृष्णको स्वरूपको दर्शन गर्दाखेरि गोपीहरूलाई जुन आनन्द मिल्दथ्यो, उमरकोटका नरनारीहरूलाई पनि त्यस्तै प्रकारको आनन्द मिल्दथ्यो। यस्तो दिव्य स्वरूपको यहाँ अवतरण हुँदछ। नाम अनुसारको गुण विकसित हुँदै जाँदछ। आफ्नो दिव्य बाल लीलाहरू गर्दै गर्दै अगाडि बढ्दै जानु हुँदछ। अत्यन्तै आनन्दको माहौल छाएको छ उमरकोटमा। मधुमेता र कुँवरबाई त खुसी हुनुहुन्छ, हरेक नरनारीहरू खुसी हुनुहुन्छ, जसको अवतरणमा स्वयं देवदेवङ्गनाहरूले आकाश मार्गबाट पुष्पवृष्टि गर्नुभयो, बधाई प्रदान गर्नुभयो। अत्यन्तै उल्लासको साथमा उमरकोटमा आनन्द चल्न थाल्यो। हुँदै बिस्तारै बढ्दै जानुभयो। अनेकन प्रकारका बाल लीलाहरू गर्दै दिव्य लीलाहरू गर्दै सबैलाई आश्चर्यचकित तुलाउँदै अगाडि बढ्नुभयो। जब उहाँ 11 वर्षको हुनुभयो, जब वय वर्ष 11 मा, तब मन उपज्यो विचार, मैं कौन कहाँ थे आइया कहाँ मेरो घरतार। मैं 11 वर्षको भएपछि मनमा एउटा प्रश्न अत्यन्तै प्रगाढ हुँदै गयो, म को हो, म कहाँबाट आएको, मेरो मालिक को हो, यो संसार कसले बनायो, संसार बनाउने वाला कहाँ छ। बोलो कृष्ण कन्हैया लाल की। यो अत्यन्तै नितान्त आवश्यक प्रश्न हो। अध्यात्मको पथको कोही पथिक छ भने, कोही आध्यात्मिक यात्रा गर्न चाहन्छ भने, भित्र प्रवेश गर्न चाहन्छ भने, त्यो साधकको दिलमा यो प्रश्न उत्पन्न भएकै हुनुपर्दछ। देवचन्द्रजी महाराजको मनमा यो प्रश्न आयो। केवल यो प्रश्न पहिलो देवचन्द्र महाराजको मनमा आएको होइन। यो प्रश्न त उहाँभन्दा अगाडि अनेकन ऋषि महर्षिहरू हुनुभयो, सबैको मनमा यो प्रश्न आएको थियो। अरू यो प्रश्न त स्वयं ब्रह्माजीको मनमा आएको थियो। ब्रह्माजी भन्दा अगाडि यो प्रश्न स्वयं शेष नारायणको मनमा आएको थियो। शेष नारायण भन्दा पूर्व यो प्रश्न स्वयं यो सृष्टि उत्पन्न हुँदाखेरि आदि नारायणको उत्पत्ति हुने बित्तिकै भगवान आदि नारायणको मनमा पनि यही प्रश्न आएको थियो, म को हुँ, मलाई कसले बनायो, मलाई बनाउने वाला कहाँ छ। सृष्टिको आदि कालदेखि नै यो प्रश्न प्रारम्भ भएको थियो। सोही प्रश्न देवचन्द्रजी महाराजको मनमा आयो। अब यो प्रश्नको खोज गर्न थाल्नुभयो। आफ्ना माता पितालाई सोध्नुभयो, इष्ट मित्र छर छिमेक बन्धु बान्धवमा सोध्नुभयो, म को हुँ, जवाब के दिने होला। हजुर, हाम्रो सानो बालकले सानो बालिकाले 11-12 वर्षको बच्चाले आएर आमा म को हुँ भनेर सोधे, के जवाब दिने हजुरहरूले। बाबु तिमी त मेरो छोरा हौ, मेरो छोरी हौ, मेरो हृदयको टुक्रा हौ, मुटुको टुक्रा हौ, यही त जवाब हुन्छ हैन। त्यस्तै जवाब उहाँलाई पनि आयो, तर त्यो जवाबले चित्त बुझेन उहाँलाई। खोज गर्ने क्रममा उहाँ फेरि 17 वर्षको उमेरमा घर छोडेर भाग्नुभयो। उमरकोटबाट निस्कनुभयो, कच्छतर्फ जानुभयो। जाँदाखेरि बाटोमा
एकांत जंगलमा, एकदम मरुभूमिको यात्रामा, एकांत स्थलमा, सन्ध्याकालीन समयमा एकदमै आत्तिएको अवस्थामा, पीडित भएको अवस्थामा साक्षात परब्रह्म परमात्माले आएर सिपाहीको भेषमा दर्शन दिनुभयो। बोलो कृष्ण कन्हैया लाल की। हेर्नुहोस् है प्यारे भक्तबिन, जब हाम्रो हृदय अत्यन्तै समर्पित हुँदछ, जसको लागि निस्केको ऊदेखि अन्यत्र अरू केही पनि दिल दिमागमा आउँदैन, पुरा परमात्मामा नै हृदय समर्पित भएर अगाडि बढ्दछ भने त्यस्तो ठाउँमा कहीँ पनि कस्तै पनि अवस्थामा परमात्मा अवश्य पनि उपस्थित हुनुहुँदछ। देवचन्द्रजी महाराजलाई पनि एकदमै अप्ठ्यारो परेको थियो, अँध्यारो थियो, बाटो बन्द भइसकेको थियो, अगाडि मार्ग खुलेको थिएन, अब कहाँ जाने कसो गर्ने यस्तो खालको अवस्था थियो। त्यस्तो अवस्थामा सिपाहीको भेषमा परमात्माले दर्शन दिनुभयो। पहिला त पहिचान भएन, दर्शन दिएर अन्तर्ध्यान भइसकेपछि ओहो, जसको खोज गर्न म हिँडेको थिएँ, जसलाई प्राप्त गर्न म हिँडेको थिएँ, ऊ त म भन्दा मेरै नजिकमा हुनुहुँदो रहेछ, म भन्दा टाढा हुनुहुँदो रहेछ। मलाई कतिखेर पनि कुनै पनि आपत्तिमा पर्न नदिनु हुने रहेछ। मलाई सङ्कट पर्यो भने उहाँले तुरुन्तै आएर हात थाप्नु हुने रहेछ। बोलो कृष्ण कन्हैया लाल की। प्यारे भक्तबिन, हामी कई बार परमात्मालाई अनेक प्रकारको लालसना दिन्छौँ। परमात्माले मलाई किन दुःख दिएको, मलाई कष्ट किन दिएको, मलाई यस्तो किन गरेको, मलाई उस्तो किन गरेको भनेर हामी अनेक प्रकारको कम्प्लेन गरिरहेका हुन्छौँ। तर होइन प्यारे भक्तबिन, परमात्मा त यति दयालु हुनुहुन्छ, यति कृपालु हुनुहुन्छ, उहाँलाई त बस हाम्रो समर्पण चाहिन्छ। समर्पण चाहिँ उहाँले खोज्नुहुन्छ। समर्पण पाइसकेपछि, हाम्रो समर्पण अर्पण भइसकेपछि कहीं पनि कस्तै अवस्थामा पनि परमात्मा उपस्थित हुनुहुन्छ। हजुरहरूले सूरदासको कथा सुन्नु भएको छ नि। सूरदास जो अन्धा हुनुहुन्थ्यो, दुवै आँखा देख्नुहुन्थेन, एक दिन हिँड्दै एउटा कुवाभित्र पस्नुभयो, इनारभित्र, गहिरो इनारभित्र पस्नुभयो। अब बाटो हिँड्दा इनारमा पसे सूरदास यताउता हेर्छन्, कहीँ केही छैन। ओहो, म त कुवाभित्र पसेछु थाहा भयो। सूरदासले के भन्नुहुन्छ, हे परमात्मा, हे श्री कृष्ण, म त कुवाभित्र पसे, दुनियाँलाई मैले पुकारे भने अवश्य पनि आउँछ, मलाई यहाँबाट निकाल्छ, तर म दुनियाँको हात समात्न चाहदिनँ। जुन स्वार्थी हुन्छ, केही समयको लागि मात्रै हुन्छ। म त केवल मैले हात भनेको हजुरकै मात्र समात्न जानेको छु। हे परमात्मा, हे श्री कृष्ण, म परे कुवामा, दुनियाँले मलाई त केही भन्दैन, बिचारो अन्धो थियो, पसेछ कुवामा भन्छन्, मलाई केही भन्दैनन्, तर म सँगसँगै मेरो नाम त हजुरसँग जोडिएको छ। केवल अन्धो भनेर छोड्दैनन् मलाई, यो त श्री कृष्णको भक्त हो। हेर, श्री कृष्णको भक्त भएर पनि कुवामा पसेछ भन्दा बदनामी कसको हुन्छ प्रभु? म त अरू केही पनि जान्दिनँ, बस आफ्नो बदनामी गर्ने हो कि आफ्नो बदनामीबाट मुक्त हुने हो, हजुरले जान्नुहोस् भनेर सूरदासले समर्पित भएपछि स्वयं श्री कृष्णले भित्र पसेर उनलाई त्यहाँबाट बाहिर निकाल्नु भयो। बोलो कृष्ण कन्हैया लाल की। देवचन्द्रजी महाराजलाई पनि यहाँ त्यही महसुस हुँदछ। विचार गर्नुहुन्छ कि परमात्माले मलाई यस्तो अवस्थामा कहीँ पनि आपत्ति विपत्तिको घडीमा छोड्नु हुँदो रहेनछ। हेर्नुहोस्, मनमा के थियो भन्दाखेरि परमात्मा को हो, कस्तो हुनुहुन्छ, कहाँ हुनुहुन्छ कि हुनुहुन्न, दुविधा थियो, शङ्का थियो मनमा। यो शङ्का लिएर खोजमा हिँड्नु भएको थियो, तर यो दर्शन पाइसकेपछि उहाँलाई यो निश्चय भयो। उहाँ भन्नुहुन्छ, यह तो तहकीक हुआ, भले है हाजिर, अब तो कहाँ जाओगे, खोज ल्याऊँ मैं इन पर। बोलो कृष्ण कन्हैया लाल की। उहाँ भन्नुहुन्छ, यो त अब निश्चय भयो हे परमात्मा कि तपाईँ मदेखि टाढा हुनुहुन्न। एकपल्ट त मबाट अलग हुनुभयो, मैले भेटेर पनि हजुरलाई गुमाएँ, मबाट हजुर भाग्नुभयो,
तर हजुर कहाँ जानुहुन्छ, म हजुरलाई प्राप्ति गरेरै छाड्छु, भेटेरै छाड्छु, खोजेरै छाड्छु भनेर यो सङ्कल्प गर्नुभयो। हेर्नुहोस् है प्यारे भक्तवृन्द, हामी पनि परमात्मालाई कति गर्दा पनि पाइएन, खै कति भजन गर्दा पनि भेटिएन, व्रत गर्दा पनि भेटिएन, दान गर्दा पनि भेटिएन, पुण्य गर्दा पनि भेटिएन भनेर हामी धेरै निराश भइरहेका हुन्छौँ। यहाँनिर विचार गर्नुपर्दछ, हाम्रोमा कहीँ न कहीँ सङ्कल्पको कमी छ होला, हाम्रो सङ्कल्पमा दृढता छैन होला। हेर्नुहोस् देवचन्द्रजी महाराजले कस्तो सङ्कल्प गर्नुभयो, म खोजेरै छोड्छु, भेटेरै छोड्छु। हामी पनि परमात्मालाई भेट्नकै लागि, परमात्मालाई प्राप्ति गर्नकै लागि साँच्चै भक्ति हामीले गरेको हो भने परमात्मा अवश्य पनि प्राप्त हुनुहुन्छ। प्यारे भक्तवृन्द, आउनुहोस् एउटा भजन श्रवण गरौँ, त्यसपछि फेरि के भयो अगाडि हामी प्रवेश गर्नेछौँ। बोलो कृष्ण कन्हैया लाल की। जब कोई नहीं आता मेरा श्याम आता है, जब कोई नहीं आता मेरा श्याम आता है, मेरे दुख के दिनों में वो बड़ा काम आता है, मेरे दुख के दिनों में वो बड़ा काम आता है। जब कोई नहीं आता
प्यारे भक्तवृंद, यो कुरा त निश्चय छ, बिन बोले वो दुख को पहचान जाता है, मेरे दुख के दिनों में वो बड़ा काम आता है। साँच्चै भन्ने हो भने हृदयमा साँच्चै प्रेम छ, साँच्चै भक्ति छ, सद्भाव छ भने परमात्मालाई भनिराख्नु पर्दैन मेरो हाल के छ भनेर। त्यसै भनेको होइन, तन की जाने मन की जाने, जाने दिल की चोरी, उन साहब सो क्या छिपाना जिनकी हाथ में डोरी। केही छुप्दैन परमात्मासँग, बस हृदय चाहिँ यति साफ हुनु पर्यो अनि हृदयमा भक्ति एकदमै प्रगाढ हुनु पर्यो। देवचन्द्रजी महाराज पनि हृदयमा यो प्रगाढ भक्ति लिएर परमात्माको खोजमा अगाडि बढ्नुभयो। विभिन्न स्थानहरू हुँदै हुँदै कच्छ देश पुग्नुभयो। कच्छ देशमा रहेर 4 वर्षसम्म निरन्तर खोज गर्नुभयो। विभिन्न मत मतान्तर, विभिन्न सम्प्रदायहरूमा गएर खोज गर्नुभयो। यही उहाँको खोज हो, म को हुँ, कोहम कस्तास्ति संसार, म को हुँ, यो संसार कसले बनायो, संसार बनाउने वाला मालिक कहाँ छ। यही खोज गर्नुभयो। जहाँ जहाँ गए पनि, जहाँ जहाँ पुगे पनि, हरेक क्षेत्रमा, हरेक वर्गमा, हरेक मतमा, हरेक मतान्तरमा सबतिर खोज गर्दा चित्त बुझ्दो उत्तर आएन। फेरि उहाँ यहाँ 4 वर्षसम्म निरन्तर खोज गरिसके पश्चात फेरि अगाडि बढ्नुहुन्छ भुजनगरतर्फ, जहाँ भुजनगरमा गुरु हरिदासजी रहनुहुन्थ्यो, जो आफ्नो पिताको गुरु हुनुहुन्थ्यो। उहाँसँगको केही सुराख थियो र त्यहाँ पुग्नुभयो। त्यहाँ पुगेर गुरु हरिदासजी श्रीकृष्णको भक्ति गर्नुहुँदथ्यो। उहाँ सखी भावमा श्रीकृष्णलाई भज्नु हुँदथ्यो। सखी भाव भजिए भरतार उहाँको यो उद्देश्य थियो। उहाँको भजने शैली, श्रीकृष्णलाई सेवा गर्ने शैली, आराधना गर्ने शैली, यो देखेर उहाँको मन त्यहाँ टिक्यो। त्यहाँ रहन थाल्नुभयो। त्यहाँ रहँदै जाँदाखेरि श्रीकृष्णको कथा सुन्दै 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 जाँदा कृष्ण भक्तिमा मन लाग्दै लाग्दै गयो। कृष्ण भक्तितिर अग्रसर हुँदै गयो हृदय। रहँदै रहँदै गएपछि यहाँ पनि उहाँले श्रीकृष्णको बाल लीला श्रवण गर्दै गर्दै जाँदाखेरि एक दिन ध्यानमा श्रीकृष्णको दर्शन प्राप्त गर्नुभयो। गोलोकी श्रीकृष्णको दर्शन, गोलोकीको लीलामय दर्शन उहाँलाई प्राप्त भयो। अब यो दर्शनबाट फेरि उहाँको मनमा
अझै अगाडिको खोजको, अझै अगाडि बढ्ने उहाँको हृदयमा प्यास जाग्न थाल्यो। किन भन्दाखेरि प्यारे भक्तवृन्द, देवचन्द्रजी महाराज अघि हामीले केवल उहाँलाई प्रकट मात्रै गरायौँ। देवचन्द्रजी भित्र अलौकिक शक्तिहरू छन्। साक्षात उहाँ परब्रह्म परमात्मा श्री कृष्णको आह्लादिनी शक्ति उहाँ भित्र समाविष्ट छ भने तारतमको हिसाबले स्वयं उहाँ श्यामा महारानीको अवतार हो भने, शास्त्रको हिसाबले हेर्ने हो भने स्वयं उहाँ बुद्ध अवतार हो। अनि कुरानको हिसाबले हेर्ने हो भने उहाँ रूह अल्लाह हो। अनि जीवको हिसाबले हेर्ने हो भने उत्तम जीव हो, नारायणी जीवमा पनि उत्तम जीव हो उहाँ। सखीको हिसाबले हेर्ने हो भने साक्षात उहाँ सुन्दरवाई सखी हुनुहुन्छ। उहाँभित्र जब जतिखेर परब्रह्म परमात्माले आफ्ना प्रिय अङ्गना आत्माहरूको साथमा दिव्य रसरासको लीला रमण गरिराख्नु भएको थियो, त्यो रसरासको लीला रमण गर्ने क्रममा बीचमा परब्रह्म परमात्मा श्री कृष्ण अन्तर्ध्यान हुनुहुन्छ। हजुरले सबैले श्रीमद् भागवतको परब्रह्म परमात्माको लीला रसमा भागवतको माध्यमबाट श्रवण गर्नुहुँदछ। रास खेल्दा खेल्दै श्री कृष्ण बीचमा अन्तर्ध्यान हुनुभयो। श्री कृष्ण अन्तर्ध्यान बीचमा हुनुभयो। किन हुनुभयो भन्दाखेरि तारतमले यो विवेचन गर्दछ, परब्रह्म परमात्माले जब आफ्नो दिव्य धामबाट यो संसार, यो सृष्टि बनाएर आफ्ना आत्माहरूलाई यो संसारमा खेल हेर्न पठाउने क्रममा आत्माहरूले परमात्मासँग असज्जड दुःखको खेल हेर्न मागेको थियो। त त्यहाँ दुःखको मतलब यो थियो परमात्मासँगको वियोगको दुःखको अनुभव मागेको थियो। जो वियोग परब्रह्म परमात्माले सर्वप्रथम ब्रजमण्डलमा आत्माहरूलाई पठाउनु भयो। ब्रजमण्डलमा परब्रह्म परमात्मा साथमा रहनुभयो 11 वर्ष 52 दिनसम्म। यहाँ कुनै प्रकारको वियोगको अनुभव भएन। हालाकि परमात्माले 52 दिनसम्म वियोग त दिनुभयो, तर पनि यत्रो विश्वास थियो, त्यो विश्वासको कारणले वियोगको अनुभूति भएन। फेरि रासमा लगेर पनि परमात्माले त्यो अनुभव गराउनको लागि श्री कृष्ण अन्तर्ध्यान हुनुभयो। जतिखेर श्री कृष्ण रासमा अन्तर्ध्यान हुनुभयो, श्री कृष्ण अन्तर्ध्यान हुँदाखेरि अक्षरधाममा अक्षर ब्रह्म जाग्नु हुँदछ। अक्षर ब्रह्म जाग्ने बित्तिकै अक्षर ब्रह्मले यो भइरहेको ब्रजलीला अनि भइसकेको लीला र यो भइरहेको रासको लीलालाई आफ्नो बुद्धिमा अखण्ड गर्नुभयो। रासमा पुनः सखीहरूले भजनानन्द लीला गरेपछि श्री कृष्ण प्रकट हुनुभयो। फेरि भजनानन्द लीला अपार भयो। फेरि महाराजको आनन्द भयो। महाराज पश्चात फेरि परब्रह्म परमात्माले आफ्ना आत्माहरूलाई दिव्य धाममा लिएर जानुभयो। तन्द्रा अवस्थामा त्यो रास खेल्दाखेरि जुन जागेको अन्तर्ध्यानको समयमा जागेको जुन अक्षर ब्रह्मको बुद्धि थियो, त्यो बुद्धिले 4660 वर्षसम्म तपस्या गर्यो। महामती स्वामी श्री प्राणनाथजी भन्नुहुँदछ, धनीजी ध्यान तुम्हारे रे, धनीजी ध्यान तुम्हारे, 660 वर्ष बिता समय दुनियाँको भयो आचार। 4660 वर्षसम्म त्यो जागृत बुद्धिले ध्यान गर्यो र सोही त्यो जागृत बुद्धि नै यहाँ देवचन्द्रजी महाराज भित्र अवतरित भएको छ। त साक्षात जागृत बुद्धिको अवतार हो। बोलो कृष्ण कन्हैया लाल की। त त्यो जागृत बुद्धि जसले भित्र बसेर रसरासको रमण त्यो अनुभूति गरिसकेको बुद्धि त्यहाँ भएको कारणले श्री कृष्णको गोलोकी स्वरूपको दर्शन गरेर, गोलोकी लीला दर्शन गरेर यो यहाँनिर सन्तुष्ट हुँदैन प्यारे भक्तवृन्द। र फेरि अगाडि बढ्नु हुँदछ देवचन्द्रजी महाराज भुजनगर छोडेर नौतनपुरी यानी कि जामनगरतर्फ। जामनगरमा गएर अब यहाँ भट्टजीको पासमा बसेर 14 वर्षसम्म निरन्तर श्रीमद् भागवतको कथा श्रवण गर्नुहुँदछ। बोलो कृष्ण कन्हैया लाल की। ध्यान दिनुहोस् है प्यारे भक्तवृन्द, हामी तारतम कहाँबाट आयो, कसरी आयो यो तारतम हामी यहाँ छौँ है। प्रसङ्ग हाम्रो यो चल्दैछ। त देवचन्द्रजी महाराज
भट्टजी कान्छी भट्ट नाम गरेका एकजना प्रकाण्ड विद्वान हुनुहुन्थ्यो, जो हरेक दिन श्रीमद् भागवतको कथा वाचन गर्नुहुन्थ्यो, कथा मण्डान चल्थ्यो। यसै गरेर यो त हाम्रो साप्ताहिक कथा मण्डान हो, तर उहाँको भट्टजीको कथा मण्डान त निरन्तर चल्थ्यो। कई वर्षदेखि चलिआएको, चलिरहन्थ्यो। त्यहाँ हरेक दिन कथा चल्दथ्यो। त्यही कथा मण्डानमा गएर देवचन्द्रजी महाराज पनि कथा सुन्न थाल्नुभयो। के को कथा? श्रीमद् भागवतको कथा। एक दिन हामी जस्तो निम्ता मान्न जाने होइन, हामीलाई त त्यहाँ उप्रेतिकामा बोलाछन् जानुपर्ने भन्दा भन्दै हिजो आउन भ्याइएन, अब आज कतिजना यसो मुख देखाउन आइयो, भोलि फेरि कता पुग्नुपर्ने पत्तै हुँदैन। हामीलाई त निम्ता मान्दिनु छ। बोलो कृष्ण कन्हैया लाल की। त्यसरी होइन, निरन्तर 1 दिन 2 दिन 3 दिन 7 दिन होइन, 1 महिना 2 महिना होइन, वर्ष, कति वर्ष? 14 वर्षसम्म उहाँले निरन्तर श्रीमद् भागवतको कथा श्रवण गर्नुभयो। एक आसनमा बसेर निष्ठ भएर कथा वाचन भन्दा पूर्व पुगेर कथा वाचन पूर्ण नहुन्जेलसम्म आसनबाट नउठिकन 14 वर्षसम्म श्रीमद् भागवतको कथा सुन्नुभयो। कसले? देवचन्द्रजी महाराजले, जो साक्षात श्यामजी महारानीको अवतार, राधा रानीको अवतार, जागृत बुद्धिको अवतार, यस्तो स्वरूपले 14 वर्षसम्म श्रीमद् भागवतको कथा श्रवण गर्दै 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 जाँदाखेरि हरेक वर्ष हरेक आवृत्तिमा उहाँ भागवत श्रवण गर्नुहुन्छ। भागवत श्रवण गर्दै जाँदाखेरि व्यासले कथा भन्दै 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 जानुहुन्छ। प्रथम स्कन्द, द्वितीय स्कन्द, तृतीय स्कन्द, चतुर्थ स्कन्द हुँदै हुँदै पञ्चम, षष्ठम, सप्तम, अष्टम, नवम स्कन्द, दशम स्कन्दको कथा प्रारम्भ हुने बेलामा तृतीय देव परीक्षितले आएर परीक्षितले भन्नुहुन्छ, हे प्रभु, कतितो वंश विस्तारो भवता सोम सूर्य। हे प्रभु, हे गुरुदेव, हे सुखदेवजी महाराज, हजुरले धेरै कथाहरू मलाई सुनाउनु भयो। अब चाहिँ म श्रीकृष्णको जुन कथा छ, श्रीकृष्णको लीला म पूर्ण रूपले एकदम विस्तार रूपमा सुन्न चाहन्छु, मलाई श्रीकृष्णको लीला सुनाउनुहोस् भन्दाखेरि परीक्षितलाई सुखदेवजी महाराजले भन्नुहुन्छ, हे परीक्षित, तिमीले अन्न प्राणी पनि ग्रहण नगरिकन कथा सुनिरहेका छौ। 3 दिन पुरा भइसक्यो, अब 4th दिनमा प्रवेश गर्ने बेला भएको छ। मैले अहिलेसम्म तिमीलाई अनेक अवतारवादका कथाहरू सुनाए। अब श्रीकृष्ण लीलामा प्रवेश गर्नुभन्दा पूर्व तिमी जाऊ, आफ्नो नित्य कर्म क्रिया गरेर आऊ, भोजन पान आदि केही पान गरेर आऊ भनेर भन्दाखेरि परीक्षितले भन्नुहुन्छ, होइन प्रभु, हे गुरुदेव, मलाई त केही पनि संसारको कुनै प्रकारको भोजन आदि कुनै भोक छैन, कुनै प्यास छैन।